एकदमै धेरै खुसी छु र म त एकदम दर्पणजीलाई चाहिँ एकदमै यसको क्रेडिट दिन चाहन्छु होइन मैले यति ब्युटिफुल लिरिक्स लेखेर मलाई गाउने चान्स दिनुभयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू र दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो कि अहिले करोड क्लबमा जान सफल भयो गीत किनभने नर्मली गीतहरू चाहिँ अब करोड क्लबमा जाँदाखेरि कस्तो प्रकारको गीतहरू जान्छ त भन्दाखेरि सबै अलिकति उफ्रिने डान्सिङ गीतहरू मात्रै हुन्छ नि त होइन सो यो चाहिँ अब एउटा सबैको मनमा बस्ने गीत पनि रहेको छ अनि सबैलाई प्रायः जस्तो सबैको चाहिँ धेरैको भनौँ सबैको नभनौँ धेरैको लाइफमा चाहिँ मिल्न जाने लिरिक्स छ जस्तो लाग्छ तर म मात्रै गाउँदिनँ उसले पनि गाउँछ अनि साथमा दर्पण ओके हेर्दा मजिउ जान खैला त जागिरे मर्दा बलियो इमानदारी केटोलाई जोबन दिने मन थियो खैनी चुरट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ जहाँसम्म अब मैले उहाँलाई अब नजिकबाटै चिन्छु त्यस्तो छैन अहिलेसम्म मलाई थाहा छैन सपोर्ट लिएको चाहिँ होइन फेरि सपोर्ट लिएको होइन त्यस्तो होइन होइन हेर न मञ्चाउन खोजे त्यस्तो छैन केही पनि आएको छैन अहिलेसम्म थ्याङ्क यू थ्याङ्क यू सो मच यति फर्स्ट अफ अल त अब म के कुरा गर्छु यति राम्री मान्छेहरूसँग बस्दा कस्तो फिल भयो आनन्द भएको छ है कहाँ छु कहाँ छु यो केएल टावर नभएर कहाँ स्वर्गमा छु जस्तो लागिरहेको छ एकदमै राम्रो थ्याङ्क यू उहाँले के चाहिँ भन्दै हुनुहुन्छ भने अघि सुन्नु न उहाँले लिपस्टिक र मेरो कोट मिल्यो भन्दै हुनुहुन्थ्यो भर्खर खुसुक्कै बहिनी हुनुहुन्छ है मैले अब भनिराख्नु पर्दैन चिनेको अनुहार होइन तर गीत चाहिँ अलिक कम आएको हो कि आउनेवाला हो कि आउनेवाला भर्खर स्टार्ट चाहिँ गर्दैछु दिदीभन्दा धेरै राम्रो गाउनुहुन्छ र मिडियामा छ्याप छ्याप्ती के आलु म जस्तो मार्केटमा पाउनु त्यो हल्ला छ ला थाहा छैन त्यो चाहिँ मलाई आजै थाहा भएको तपाईँको मुखबाट हजुर मेलनाजी त आज एकदमै जन्मदिन जस्तो पनि भयो क्या किन हुँदा तपाईँको गीत धेरै गीतहरू करोडौँ क्रस छ होइन तर स्पेसली यो गीत आज करोडौँ आएको एकदम खुसीको दिन कस्तो भइरहेछ एकदम एकदमै धेरै खुसी छु र म त एकदम दर्पणजीलाई चाहिँ एकदमै यसको क्रेडिट दिन चाहन्छु होइन मैले यति ब्युटिफुल लिरिक्स लेखेर मलाई गाउने चान्स दिनुभयो त्यसको लागि धेरै धेरै थ्याङ्क यू र दर्शक श्रोताले यति धेरै मन पराइदिनु भयो कि अहिले करोड क्लबमा जान सफल भयो गीत किनभने नर्मली गीतहरू चाहिँ अब करोड क्लबमा जाँदाखेरि कस्तो प्रकारको गीतहरू जान्छ त भन्दाखेरि सबै अलिकति उफ्रिने डान्सिङ गीतहरू मात्रै हुन्छ नि त होइन सो यो चाहिँ अब एउटा सबैको मनमा बस्ने गीत पनि रहेको छ अनि सबैलाई प्रायः जस्तो सबैको चाहिँ धेरैको भनौँ सबैको नभनौँ धेरैको लाइफमा चाहिँ मिल्न जाने लिरिक्स छ जस्तो लाग्छ मलाई अरूको हुन्छ नि कम्प्लिमेन्ट सुन्दाखेरि पनि धेरैको चाहिँ लाइफमा मिल्न जाने लिरिक्स भएको कारणले पनि यति धेरै हिट भएको हो कि भन्ने कुरा पनि आउँछ सो सबैभन्दा बेसी श्रेय चाहिँ लिरिक्सलाई नै जान्छ लिरिक्समा अनि हजुरको बहिनीलाई चाहिँ कहिले पुर्याउने हो करोडौँको माथि यस्तो पुर्याउने भन्दाखेरि पनि सायद आफै जानुपर्छ होला जस्तो लाग्छ होइन यस्तो हो नि अब भर्याङसम्म पुर्याउनुपर्छ होइन तर त्यहाँबाट चढ्ने काम त आफै गर्नु पऱ्यो नि होइन र हजुर तर कोही न कोही भर्याङ त हुनु पऱ्यो नि त टेका दिने त होइन जब त उहाँ छोड्नु उहाँ मामे सर्दै हुनुहुन्छ एज अ ठुलो चाहिँ ठुली हुनुहुन्छ राम्री हुनुहुन्छ होइन ट्यालेन्ट पनि हुनुहुन्छ र म्युजिक फिल्डमा त अब टेक्ने पहिलो पहिला टेक्ने प्रयास गर्दै हुनुहुन्छ एकदम उसले मभन्दा धेरै राम्रो गाउँछ यसै उपलक्ष्यमा एउटा गीत त हो जाएगा जाएगा होइन जाएगी के समथिङ ओके एउटा गीत जाउँ दिदीको दिदीको अजम्बरी भन्ने मेरो दिदीको दिदीले गाउनुभएको चाहिँ मलाई एकदम मनपर्ने गीत होइन त्यही गाउँछ है अजम्बरी लाउँदाखेरि मनको भर होइन र मायामा हुन्न केही डर होइन र यो मनलाई त्यो मनको खबर छैन र मायामा बग्दै जाने रहर छैन र रातले जुनलाई चाहे जस्तो दिनले घामलाई पाए जस्तो अजम्बरी लाउला पिरती हो अज
जम्बरी लौला पिरती थैंक यू यो एउटा भनाइ छ नि गुलाबको बोटमा गुलाब नै फुल्छ रे क्या त्यो सयपत्री फुल्दैन भने सही कुरा रहेछ मलाई अहिले चाहिँ यो कुरा तपाईँहरूले प्रुभ गरिदिनु भयो थ्याङ्क यू ओके अपकमिङ प्रोजेक्ट पनि मेलिनाजीसँग गर्ने प्लानिङ हो कि अझै राम्रै सिङ्गर खोज्दै हुनुहुन्छ के छ करोड क्लबमा प्रवेश गर्दाखेरि एकदम खुसी छौँ होइन अनि अर्को प्रोजेक्टको कुरा गर्दाखेरि तिमीले बाटो फेरि अरे टु अवश्य पनि पहिला जति पनि हाम्रो टिमहरू हुनुहुन्छ उहाँहरूसँग हामी काम गर्दैछौँ तर अब सङ्गीतकार चाहिँ यसपालि अलिकति हामी चेन्ज हुन्छ यो लगभग अब एरेन्जसम्ममा हाम्रो काम पुगिसकेको छ अनि अब यसलाई चाहिँ लगभग यो दसैँ पेरिफेरीमा हामी र तिमीले बाटो फेर्यो अरेलाई हामीले अनप्लग्ड भर्जनमा पनि निकाल्ने होइन सो हजुरकै मुखबाट एकदम एकदम त्यसलाई पनि चाँडै हामी अनप्लग्ड भर्जनमा निकाल्दैछौँ लगभग टु इयर्स अगाडि रिलिज भएको गीत होइन अहिले चाहिँ अलिकति फरक थोरै मोडिफाई गरेर निकाल्ने मन भयो होइन सो त्यो पनि चाँडै आउँदैछ अब मेलिनाजी चाहिँ हुन्छ नि काठमाडौँ बसे पनि बसाइ एकदमै कम बाहिर मात्रै भेटिने होइन काठमाडौँमा बसाइ छ भनेर नाम मात्रै भयो महिनामा कति दिन बस्नुहुन्छ काठमाडौँ त्यस्तो क्यालकुलेसन चाहिँ गराएको छैन म कति दिन बस्छु कति बस्दिनँ भनेर तर प्रायः हिँडिराख्नुपर्ने हुन्छ नि त सो त्यसले गर्दा अब अलिक थोरै नै हुन्छ होला कति बस्छु म थोरै नै जस कहिले चाहिँ महिनौ महिना नै हरिरहनु भएको हुन्छ होइन अहिले चाहिँ यतै हो एक महिना जति नै भइसक्यो अहिले यतै नै भइरहेको छ सबै नेपालमै कहिले काहीँ बहिनीले खाना पकाएर बस्दा दिदी ढिलो आएको पल्छ किन ढिलो आएको त्यो टाइपको हुन्छ नि के हो फोन गर्दा रिसिभ नगर्ने फोन कहिले काहीँ चाहिँ लेट आउँदाखेरि चाहिँ कल गरेर हुन्छ होइन त्यो होइन उसले खाना नै बनाउँदैन मैले भन्न आँटेको थिएँ कि म खाना बनाउँदिनँ हाम्रो खाना चाहिँ मम्मीले बनाउनुहुन्छ अनि तरकारी चाहिँ कहिले काहीँ मैले बनाउँछु त्यही हो धेरै मिठो होला जस्तो छ तरकारी ल मिठै मिठै हुन्छ उसले होइन धेरै मिठो तरकारी काट्छ होइन भ्यारी यसो पहिला चाहिँ मलाई आउँदैन थियो होइन खाना पकाउन तरकारी पकाउन अनि उहाँलाई चाहिँ आउँथ्यो क्या पहिला चाहिँ राम्रो पकाउनुहुन्थ्यो अनि पछि चाहिँ उसलाई चाहिँ बानी हट्यो मलाई चाहिँ अहिले राम्ररी नै आउँछ कि आउँछ राम्रै आउँछ तपाईँहरू हुन त मङ्गोलियनमा दिदी बहिनी दाजुभाइ त तर म चल्छ पनि अहिले पनि होइन तर तपाईँहरू एकदम रेस्पेक्ट गरेर बोल्नुहुन्छ होइन मेरो चाहिँ कहिले तिमी कहिले तपाईँ हो कि त्यही भएर यहाँ पनि यस्तै भइरहेछ तिमी तपाईँ भइरहेछ कि घरि घरि यस्तो हुन्छ क्या ऊ पहिला धेरै ज्ञानी थियो होइन अहिले चाहिँ बिग्रिसक्यो कि होइन मात्रै भन्थ्यो अहिले चाहिँ तिमी पनि भन्नु थाले छ क्या मम्मी त झन् एकदमै राम्री होला है फोटो भए हेर्न पायो भने फोटो मम्मी जेस मम्मी भनेर भन्नुहुन्न कसैले पनि दिदी हो भनेर भन्नुहुन्छ क्या सो हामी राम्रै हुनुहुन्छ थाहा भएन होइन तर यङ हुनुहुन्छ रत्नजी अरू के छ तपाईँको हालचाल भन्नुहोस् न यति आज खुसीको दिन आजलाई चाहिँ के भनौँ भने एकदम खुसी छु मात्रै भनौँ होइन त्योभन्दा अरू त त्यही हो अब गीत सङ्गीततिरै लागि परिरहेछौँ अब त्यही त अब तिमीले बाटो टुको काम एकदम मेहनत गर्दै गरिरहेछौँ अब उहाँले अब रेकर्ड गर्दै हुनुहुन्छ छिट्टै अब एरेन्जमा पुगिसकेको छ सबै त्यसको सङ्गीत यताउता सबै भइसकेको छ त्यो चाहिँ वानकै सिरिजमा हामी निकाल्दैछौँ जस्तै वानको स्टोरीलाई नै गाँसेर टु बनाउँदैछौँ त्यही हो हामी यति बेला मेलिनाजीलाई चाहिँ एउटा क्वेसन्स जस्तो गेम जस्तो है त म सोध्छु हजुरलाई चाहिँ ब्यान गरिरहेको छ मैले किन अहिले लेडिजहरूलाई मात्रै गरिरहेको छु ओके नाइनबाट टेन आउँछ टेनबाट इलेभेन इलेभेनबाट टुवेल्भ आउँछ टुवेल्भबाट के आउँछ फोर्टिन चाहिँ आउँदैन टुवेल्भबाट के आउँछ के को मतलब कलेज के नम्बर नम्बर होइन भनिदिउँ ए टुवेल्भबाट के आउँछ भन्नुभएको टुवेल्भबाट के होला के हो ए पानी आउँछ बहिनी भन्यो बहिनी हजुर होइन सोची मात्रै राखेँ तर अझै आइसकेको थिएन क्या जोस् म चाहिँ सोच्दै थिएँ के होला भनेर होइन होइन मैले चाहिँ त्यो ट्यालेन्ट भन्न खोजेन क्या ट्विजरहरू कि के हो भनेर सोचिरहेको थिएँ क्या अनि पछि टुवेल्भ भन्नुभयो अनि ठ्याक्कै त्यो गर्दाखेरि अनि अनि दिदी बहिनी कहिले हुन्छ नि ठ्याक्ठुक टाइपको पर्छ पर्दैन ऊ चाहिँ बढी रिसाउँछ होइन बढी भन्नाले झनक झनक रिसाएर हुन्छ अनि रिसाउँदा चाहिँ म चाहिँ चुप लगाएर बस्ने मेरो चाहिँ एकदम त्यही बानी छ क्या अरू रिसाउँदा म बोल्दिनँ होइन त्यत्तिकै त्यो झगडा त्यहीँनिर डिसमिस हुन्छ मेन
घरमा त म बोल्दै बोल्दिनँ होइन धेरै बोल्ने उयो हामी दुईजना जस्ट हामी दुईजनाको क्यारेक्टर चाहिँ अलिकति अपोजिट नै छ होइन ऊ चाहिँ कम्ती बोल्छ म चाहिँ एकदमै धेरै बोलिरहेको हुन्छु तर अलि अब घटाउँछु बोल्न हिट नम्बर सुनौँ जुन भए पनि कुन चाहिँ तपाईँको चोइसमा ओके तर म मात्रै गाउँदिनँ उसले पनि गाउँछ अनि साथमा दर्पण ओके हेर्दा मजु जान खैला त जागिरे मर्दा बलियो इमानदारी केटोलाई जो बन दिने मन थियो खैनी चुरट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ थ्याङ्क यू उसको भोकल मिठो हो म कन्फ्युज भयो क्या एकदमै ठ्याक्कै दुधमा पानी मिसा जस्तै भयो म आफै कन्फ्युज कसले गा हो को ओरिजिनल सिङ्गर थ्याङ्क यू थ्याङ्क यू हजुरलाई कस्तो लाग्छ दिदीको यति धेरै माथि हुनुहुन्छ यति धेरै एकदम ह्याप्पी एन्ड प्राउड खुसी लाग्दैन मेल्ने राईको बहिनी हो प्राउड फिल हुन्छ सोधिरह हुन्छ नि मलाई मेसेजमा हजुर मेलनाको बहिनी हुनुहुन्छ हो भनेर भनिरह हुन्छ कि होइन त्यो अहिले हुन्छ होइन त्यो अब जसलाई चिनिएको छ उसकै थ्रुबाटै त चिनिने हो होइन अब मेरो पनि पछि आइडेन्टिटी भएपछि अब मलाई चुन्ने भनेर चिनिन्छ नि त्यो बेला भेनाजु नै छैन अब इमेजिनरी भेनाजुको भयो भने चाहिँ आउँछ मेरो हस्बेन्ड हस्बेन्डै चाहिँ नभनौँ बोयफ्रेन्ड छैन जहाँसम्म अब मैले उहाँलाई अब नजिकबाटै चिन्छु त्यस्तो छैन अहिलेसम्म मलाई थाहा छैन सपोर्ट लिएको चाहिँ होइन है फेरि सपोर्ट लिएको होइन हेर न मन खोजेँ त्यस्तो छैन केही पनि आएको छैन अहिलेसम्म छोरीहरू चाहिँ जो चाहिँ बोल्दैन एकदम सत्य हुन्छ जति धेरै म्युजिकमा इमान्दारिता छ जति धेरै स्ट्रगल गर्नुभयो जति धेरै माथि हुनुहुन्छ त्योभन्दा पनि बढी सत्य हुन्छ थ्याङ्क यू सो मच तर म मात्रै गाउँदिनँ उसले पनि गाउँछ अनि साथमा दर्पण ओके हेर्दा मजु जान खैला त जागिरे मर्दा बलियो इमानदारी केटोलाई जो बन दिने मन थियो खैनी चुरट खान्छौ कि दाँतै कालो छ दाँतै कालो छ हजुर ओठै कालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ दिदीको मगनी भइसक्यो मेरै पालो छ